I'll ask you a question right now. ठुलो इन्ट्रेस्ट छ यसमा हाम्रो देशमा होइन marijuana. Have you done any research on it? I'm not trying to say that हुन्छ नि होइन marijuana को good side र bad side के छ डक्टर सर? अब म्यारिजुआना भनेको हामी कहाँ चाहिँ पहिलादेखि युज भएको कुरा हो। हामी कहाँ मात्र नभनौँ, हाम्रो यो पुरै Continent. नर्दर्न नेपालदेखि इन्डियादेखि लिएर सबै ठाउँमा अब म्यारिजुआनाको युजेसमा अहिले हामीले चाहिँ एपिलेप्सीको पेसेन्ट्सलाई चाहिँ इन्ट्र्याक्टेबल एपिलेप्सीलाई चाहिँ हामीले म्यारिजुआनाको युज गर्छौँ सिबिडीबाट अमेरिकामा मेडिसिनै दिन्छौँ। तर हामीले चाहिँ त्यसलाई प्युरिफाई गरे हुन्छ, त्यसबाट हामी टिएससी भन्ने मोलिकुल हटा हुन्छ। मलाई लाग्छ त्यो म्यारिजुआनाकोमा 64वटा जस्तो कम्पोनेन्ट छ एन्ड आई डोन्ट थिङ्क वी हेभ आइडेन्टिफाइड अल अफ देम In the world. त्यो म्यारिजुआना सेल्फमा चाहिँ त्यसको इन्ग्रिडियन्ट्समा चाहिँ 64 जति जति कम्पोनेन्ट छ भन्ने कुरा Israelis are big on the research on the marijuana. Israel has done a tremendous amount of work on this. अब एपिलेप्सीको केसेसको कुराहरू मैले गर्दाखेरि चाहिँ हामी चाहिँ म्यारिजुआना युज चाहिँ त्यो सिबिडी भन्ने प्युरिफाइड फर्मलाई मेडिसिन नै बनाएर हामीले चाहिँ दिन्छौँ कति कुरामा। तर त्यसको फाइदा र अहिले भइरहेको एपिलेप्सीको मेडिकेसनको फाइदामा एउटा सुपिरियर अर्को इन्फिरियर भनेर देखिएको छैन। उस्तैमा देखिएको छ भनेपछि त्यो खाँदैमा मात्र यो अरू खानु नपर्ने अथवा त्यो अर्कोले मात्र खाएर यो खानु नपर्ने भन्ने होइन कि एउटाले मात्र कन्ट्रोल नगर्ने पनि धेरै हुन्छ, एउटाले मात्र कन्ट्रोल गर्ने पनि हुन्छ। तर फर्स्ट लाइन अफ मेडिकेसन होइन अझै पनि सिजरको केसेसलाई भने। तर अब हामी अहिले त्यो हुइममा गएर पुरा म्यारिजुआनाले सबै गर्छ, यो सिल्भर बुलेट हो भने जस्तो गरेर हिँडेर चाहिँ हुँदैन। इट हेज इज अन डाउन साइड। कतिलाई मेन्टल स्लोइङ कग्निटिभ स्लोइङ गराउँछ, कतिलाई लङ टर्म युजेसले गर्दाखेरि धेरै कुराहरू गराउन सक्छ। तर अब यसलाई कुन तरिकाले मान्छे युज गर्छ भन्ने कुराहरू इट अल डिपेन्ड युज अथवा अब्युज। I'll tell you, recreation. अब त्यो I can't comment on that. I would not encourage that. Yeah, well, neither would I. हुन्छ नि neither would I. मेरो एउटा से छ कि मैले यो I started using this a lot होइन। यस्तो राम्रो दिमाग छ, ठिकै छ त होइन हुन्छ नि होइन। Why do you want to fuck it up? हुन्छ नि होइन। Why do you want to slow it down by using a substance? It can be any kind of substance. It can be any kind of substance. It can be the simplest form of substance as well. Why do you want to slow your brain down? So that's why do you want to do nicotine cigarettes? Exactly. मैले त्यही भन्न लागेको थिएँ होइन। चुरोटले स्लो डाउन गराउँछ। निकोटिनले स्लो डाउन गराउने होइन, यसले चाहिँ हाम्रो ब्लड प्रेसरलाई इन्क्रिज गर्छ अलिकति, अनि मान्छेलाई अलिकति अलर्टनेस भएको जस्तो हुन्छ। तर निकोटिन भनेको चाहिँ संसारमा वान अफ द स्ट्रङ्गेस्ट हाइली एडिक्टिभ सब्सटेन्स हो। इट्स भेरी हार्ड टु गो। I'll tell you something. We'll get into nicotine होइन। World War II मा I was watching a documentary about World War II होइन। World War II मा चाहिँ Hitler was on so many drugs. Hitler was on so many drugs रहेछ होइन। उसको एउटा स्पेसिफिक डक्टर रहेछन् होइन, एक्स जस्ट डबल चेक दिस डक्टर्स नेम है। ही गेभ हिम सो मेनी ड्रग्स होइन। हिटलर अलवेज ह्याड एउटा समस्या अरे कि उसको स्टमकमा चाहिँ जहिले पनि क्राम्प्सदेखि लिएर 1000 थोक हुने रहेछ होइन। अनि अफकोर्स एकपल्ट ड्रग सुरु गरिसकेपछि you'll carry on, you'll go into so many different things होइन, from cocaine to meth to God knows what not होइन। डक्टरले चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के गरेका रहेछन् भन्दाखेरि सेरा मुराल होइन, यिनले चाहिँ डायरी लेख्दो रहेछन् कि। सो युज टु राइट एभ्रिथिङ इन द डायरी। अनि पेसेन्ट ए भनेर चाहिँ यिनले चाहिँ लेखेका रहेछन् कि होइन, के दिने गरेछ भनेर होइन। ए बिङ अडल्फ हिटलर होइन। कन्सटेन्टली वेन यु गिभ समबडी अ ड्रग अफकोर्स हुन्छ नि, हिटलरको पनि त डिक्लाइन त थियो नि त, नट जस्ट डिक्लाइन वेन इट कम्स टु द वार, बट मान्छे उमेर बढ्दै गएपछि मान्छेको त बडी पनि त आइएम स्योर कतै न कतैबाट त डिक्लाइन त हुँदै जान्छ होला। वेन यु पम्पिङ कन्सटेन्ट ड्रग्स इन्टु द सिस्टम इन अ ह्युमन बडी, अफकोर्स आइएम स्योर इट मेक्स चेन्जेस टु। त्यसको अपसाइड मात्र त हुँदैन, डाउन साइड पनि त आइएम स्योर हुन्छ होला नि होइन। त्यो चाहिँ यसमा चाहिँ आई डिफर। किन भन्दाखेरि औषधि के दिएको छ, डोजिङ मिलाएछ कि छैन र मोनिटरिङ भएको छ कि छैन भन्नाले औषधि चाहिँ दिँदै जाने। मैले भने नि अघि हाम्रो औषधि एपिलेप्सीको पेसेन्टको पनि औषधि चाहिँ सबै खाँदै जाने, तर मोनिटरिङ पनि नहुने र डोजिङ एडजस्टमेन्ट पनि नहुने पेसेन्टको बडी वेट एन्ड हाइट अनुसार हो। सो द्याट इज द मोस्ट थिङ इम्पोर्टेन्ट थिङ। हाम्रो बिएमआईको अनुसार पेसेन्ट बडी वेट एन्ड हाइट अनुसारले हामीले मेडिकेसन्स दिनुपर्ने हुन्छ। त्यो
जति पनि मेडिकेसन्स बनेको छन् त्यो सबै नै त्यही पिडियाट्रिकको लागि एउटा डोजिङ हुन्छ, एडल्टको लागि एउटा डोजिङ हुन्छ र त्यसमा पनि हाइट वेट र बडी अनुसारले हामीले चाहिँ डोजिङ गर्नुपर्ने हुन्छ। एन्ड यु राइट, अब औषधि चाहिँ बेसी दिँदै गयो भने त डेफिनेटली इट विल टेक अ टल अन योर बडी। I'll add to this. हिटलरको एउटा भिडियो छ, find this video where he's twitching, के he's twitching literally, होइन, hands and feet and त्यो फोटो चाहिँ पाएँ मैले। फोटो होइन, find a video of Adolf Hitler, होइन, twitching. It's so weird, होइन। यो चाहिँ त्यो डक्टरले प्रिस्क्राइब गरेको मेडिसिनहरू यसमा चाहिँ छ, कहिलेदेखि कहिलेसम्म कुन भनेर। बुल हर्मोन्स दिन्छ भने, बुल के मैले के पढाएको थिएँ, बुल हर्मोन्स समथिङ लाइक होइन। फाइन्ड द भिडियो अफ एडोल्फ हिटलर ट्विचिङ है। एउटा वियर्ड कुरा के थियो भने चाहिँ रिसेन्टली आई वाज वाचिङ दिस डकुमेन्ट्री होइन। एउटा वियर्ड कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अफकोर्स द जर्मन आर्मी वेन्ट इन्टु फ्रान्स होइन, वेन्ट इन्टु पोल्यान्ड होइन। द आर्मी वाज गिभन ड्रग्स रे क्या होइन, of I'm sure a combination of something, होइन, जहाँ चाहिँ they're not tired, stimulants, they're not tired, थाक्दै थाक्दैन। When you have an army which is not tired for 3 days, होइन, सुत्नु पनि पर्दैन, खानु पनि पर्दैन, के पनि गर्नु पर्दैन भने त of course they're gonna go and they're gonna push it, होइन, like a wall। तर समस्या के भयो अरे भने the big part of the chunk of them चाहिँ got sick रे after that। Absolutely, because you've given them so much stuff, withdrawal त हुन्छ होला नि त, होइन र? भइहाल्छ नि। तपाईँ पनि स्लिप पनि छैन, सो युआर पुसिङ यर बडी टु द लिमिट विदाउट गिभिङ इट द रेस्ट इन बिट्विन। अब कुन मेडिकेसन दिएको थाहा छैन, राइट, सम मेडिकेसन एन्ड द्याट वाज नट अ गुड थिङ द्याट हिटलर डेड। अब पेसेन्ट त्यो त्यसरी त्यो आर्मिजहरूलाई त्यो एक्सप्लोइट गरेर त्यसरी गर्नु, द्याट्स नट अ गुड थिङ। बट अब यो केसेसमा म तपाईँले भन्न खोजेको कुरामा चाहिँ मेडिकेसन्सहरू चाहिँ सधैँ नै हामीले चाहिँ एलोप्याथिक मेडिकेसन्समा चाहिँ हामीले चाहिँ रेगुलेटेड बडी वेट एन्ड हाइट अनुसार दिनुपर्छ र त्यसलाई हामीले रेगुलेटेड पनि गर्नुपर्छ, रेगुलेसनमा पनि बस्नुपर्छ, अनि त्यसको मोनिटरिङ पनि गर्नुपर्छ र सरकारले पनि त्यो बजारमा पाइने मेडिकेसन्सहरूमा चाहिँ एउटा राम्रोसँग चाहिँ त्यो डिडिएले त्यो सुपरभाइज्ड रूपमा चाहिँ जुन रोलहरू गर्छ त्यसलाई चाहिँ अझै बढी स्ट्रिन्जेन्ट बनाउने र कमसल खालको अथवा बाहिरबाट आउने औषधिहरू जुन हुन्छ नि अब त्यसको चाहिँ भेरिफिकेसन्समा चाहिँ अलि राम्रोसँग गर्नुपर्ने हुन्छ। तर त्यो भन्दै पनि फेरि अर्को के पार्ट छ भन्दाखेरि चाहिँ कति औषधिहरू चाहिँ इन्डिया, अमेरिका, लन्डनमा युज भइरहेको औषधिहरू पनि छन् जुन चाहिँ हामीले यहाँ ल्याउन पाएको छैन, जसलाई चाहिँ अब्युज पोटेन्सियलमा राखिएको छ। त्यो भने के हो भन्नाले अब सपोज गरौँ मेरो एउटा चाहिँ गुनासो चाहिँ एउटा मिडाजोलाम नेजल स्प्रे भनिन्छ, त्यो चाहिँ हामीले चाहिँ त्यो नाकमा त्यो सिजर नो इट्स अ बेन्जोडाइजिपाइन। अब यसमा चाहिँ के हुन्छ भन्दा सिजर भइरहेको बेलामा पनि नाकमा हालिदियो भने त्यसले सिजर अबोर्ट गरिदिन्छ। त्यो पहिला यहाँ पाइन्थ्यो नेपालमा, अब तर अब डिडीले त्यसलाई चाहिँ अब्युज पोटेन्सियलमा राखेर त्यसलाई चाहिँ हामी कहाँ अहिले ल्याउन पाइँदैन, अनि पेसेन्ट्सहरूले चाहिँ इन्डियाबाट किनेर लाएर युज गर्नुहुन्छ। तर त्यो औषधिले चाहिँ ब्ल्याक मार्केट होइन, आफै जान्छ, आफै द पिपल अलवेज गो बाई देयर, आफै जानुहुन्छ, आफै ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ मलाई थाहा छैन। तर त्यो त्यस्तो खालको मेडिकेसन्सहरूलाई चाहिँ सहजीकरण यहाँ ल्याउनु, सहजीकरण किन गर्नुपर्छ भन्दाखेरि त अब्युजर्सहरू अथवा ड्रग्समै लाग्ने मान्छेहरूलाई त्यो नेजल स्प्रेभन्दा धेरै राम्रो कुराहरू अभाइलेबल छ क्या मार्केटमा। They're not going to go behind and do abuse of that medication. किन त्यसमा त्यस्तो हाई हुने, त्यस्तो हुने, खराब हुने कुरो भन्दा पनि त्यो नेजल स्प्रेले एकदमै मिनिमम अमाउन्टमा त्यो डेलिभरी गर्छ मेडिकेसन। तर त्यसले सिजरको पेसेन्टलाई चाहिँ सिजर कन्ट्रोल गरिदिन्छ क्या त्यो भइरहेको बेलामा। इन्जेक्सनको सट्टामा सिधै नाकमा हाल्न पाइयो, सबै ठाउँमा इन्जेक्सन अभाइलेबल नहोला, आइभी लाइन हुँदैन भन्दा त्यस्तो मेडिकेसन्सहरू चाहिँ जुन चाहिँ अहिले इन्टरनेसनल मार्केटमा अभाइलेबल छ। हामी त फेरि झन् दुईवटा इमर्जिङ सुपर पावर्स भनौँ न, त दे नट इमर्जिङ, दे आर अलरेडी सुपर पावर्स। चाइना र इन्डियाको बिचमा बसेका छौँ, उनीहरूको फार्मास्युटिकल इन्डस्ट्री धेरै ठुलो छ। वी सुड टेक एडभान्टेज अफ अल दोज मेडिकेसन्स। This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.